नमस्कार, म मुकुन्दराज ढकाल। यो विराटनगर दूर शिक्षा कार्यक्रम अन्तर्गत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत गर्दछु। आज म कक्षा 8 को गणित विषय अन्तर्गत म्याथमेटिक्स सब्जेक्ट अन्तर्गत स्ट्याटिस्टिक्सको तथ्याङ्कशास्त्रको मिडियन मध्यिका जुन अस्तिको क्लासमा हामीले छलफल गरेका थियौँ त्यसैको बारेमा आज केही प्रब्लमहरू सल्भ गर्न लगायत यसको अलिकति थप कुराहरूको बारेमा सहजीकरण गर्न लागिरहेको छु। विद्यार्थी भाइ बहिनीहरू, यो मध्यिका जुन मेजर्स अफ सेन्ट्रल टेन्डेन्सी हो हैन, केन्द्रीय प्रवृत्तिको मापन, तथ्याङ्कहरूको चाहिँ बीचको मान पत्ता लगाउने हैन, मिडिल भ्यालु पत्ता लगाउने जुन प्रोसेस छ मध्यिका जुन हाम्रो यो कोर्समा दिया छ हैन, कोर्समा दिएको छ, अत्यन्तै महत्त्वपूर्ण छ। यसमा अलिकति ध्यान दिउँ, इम्पोर्टेन्ट कुराहरू टिपौँ हैन, अनि होमवर्कहरू पनि गरौँ। र सबभन्दा पहिला म अलिकति यसको स्लाइडमा ध्यान केन्द्रित गराएँ। त्यहाँ अस्ति पनि छलफल गरेका थियौँ, मिडियन। व्हाट इज मिडियन? मध्यिका नेपालीमा मध्यिका भनेको के हो त? मिडियन इज इन द मिडिल भ्यालु। मिडियन इज इन द मिडिल। मध्यिका भनेको के हो त? बीचको मान हो। यो कुनै पनि तथ्याङ्कको बीचको मान। एकपटक फेरि मैले यहाँ व्हाइट बोर्डमा पनि भाइ बहिनीहरूलाई हेर्नको लागि आग्रह गरेँ। यो जम्मा 5जना विद्यार्थीहरूको प्राप्ताङ्क मानौँ मैले यहाँ उल्लेख गरेको छ। 5, कसैले 5, 10, 15, 20, 25 यो अङ्क प्राप्त गरेका छन्। यिनीहरू के भयो? 91 माथि दिएको छ। स्टेप फर्स्टमा के गर्नुपर्छ त? वी सुड एरेन्ज द नम्बर्स इन अर्डर फ्रम लिस्ट टु ग्रेटेस्ट स्मलेस्ट टु लार्जेस्ट है, यो कन्सेप्ट बसाल्ने। दिएको तथ्याङ्कलाई चाहिँ सानोदेखि ठुलोसम्म क्रम मिलाएर लेख्यौँ। 18, 19, 21, 24, 27 हेऱ्यौ हो हेर त। फाइन्ड द मिडल नम्बर व्हिच इज इन मिडल। 18, 19, 21, 24, 27 माथिको त है फर्स्टको 24 थियो नि मिडल, त सिधै लेख्यो भने तिमी 24 भनिहाल्छौ नि यहाँ त होइन, 24 भन्छौ मिडलमा। तर एरेन्ज गर्दा त होइन, हेर त 21 इज इन द मिडल भनेको 21 चाहिँ के छ त? सेन्टरमा छ अथवा बिचमा छ। सो 21 इज द मिडियन है, 21 इज द मिडियन। दिस इज योर मिडियन नम्बर। बिचमा पर्ने मान अथवा चाहिँ मिडलमा पर्ने भ्यालु चाहिँ के हो त? मिडियन हो, 21। अर्को पनि यहाँ हेरौँ है त ल। हाउ टु फाइन्ड द मिडियन इन अ ग्रुप अफ नम्बर्स भनेर म यहाँ त्यहाँ लेखाएको छु। 18, 19, 21, 25, 27, 28. Good. How many numbers are given there? Count गर त। 1, 2, 3, 4, 5, 6. Good. अघि हामीले गरेको प्र्याक्टिसमा हैन, यहाँ क्लास वर्कमा त्यहाँ थिए कतिवटा त? 5 नम्बर्स मात्रै थिए। यहाँ मैले अब एउटा इभेन नम्बरवाला पनि दिएको छ है त। त्यहाँ अडमा अलिक सजिलो हुन्छ, बिचमा छुट्याउन सजिलो हुन्छ नि त हैन। इभेनमा कसरी छुट्याउने यसको लागि हामी हेर्दै जाउँ है त। स्टेप, इफ देयर आर 2 मिडल नम्बर्स फाइन्ड द मिन अफ दिज 2 नम्बर्स है। यो कन्सेप्ट अलिकति ख्याल गरिराख्ने है त। यदि त्यहाँ दुईटा परे नि, दुईटा बिचमा परे, म यो 3 पनि यहाँ लेखेँ है त, राम्रो हेर है त। त्यहाँ हेर त 18 छ, 19 छ, 21 छ। त्यहाँ हेर त 21 पछि कति छ? 25 छ, 27 छ, 28 छ। 1, 2, 3, 4, 5, 6. Good. Here are how many numbers? Here are 6 numbers. यहाँ which is in the middle? बिचमा कुन पर्छ हेर त? अघि पो अड नम्बर थियो र एउटा मात्रै अङ्क बिचमा पर्थ्यो, तर यहाँ बिचमा एउटा मात्रै पर्दैन। अनि त्यही भनेको थियो हेर त ल। इफ देयर आर 2 मिडल नम्बर्स फाइन्ड द मिन अफ दिज 2 नम्बर्स। फाइन्ड द एभरेज अफ दिज 2 नम्बर्स। यी दुईटा नम्बरको फेरि मध्यक पत्ता लगाउनु पर्छ। कन्फ्युज भइरहेको छ तिमीहरू?
अड नम्बर्सहरू छ त्यो डेटाहरूमा चाहिँ अड नम्बर छ भने जुन मिडिलमा पर्यो त्यही मध्येका भयो। तर इभेन नम्बर छ त्यहाँ, यहाँ मानु 6 वटा छ भने यहाँ दुईटा नम्बर्सहरू बिचमा पर्यो भने अब यसको मिन निकाल्ने, एभरेज भ्यालु निकाल्ने भनेको चाहिँ यी दुईटा याद गर्ने, 21 + 25 गरिदिने, अनि त्यसलाई 2ले अथवा 2ले डिभाइड गर्दा दिस भ्यालु इज कल्ड मिडियन। बुझिरहेको छु नि होइन? इभेन नम्बर भए सजिलै तिमी हेर्ने बित्तिकै थाहा पाइहाल्छौ यो बिचमा छ भनेर। जस्तै यहाँ चाहिँ 7 को देखि यता पनि दुईटा छ, उता पनि दुईटा छ, बिचमा परिगयो त्यो त, यहाँ त केही कन्फ्युजन हुँदैन तिमी होइन? यसमा अब दुईटा नम्बरहरू जो बिचमा पर्यो नि, फेरि यसमा चाहिँ के अरे इभेन नम्बर हुँदा अर्डर मिलाउनु पर्दैन, त्यो चाहिँ कन्सेप्ट नभएसला नि। फेरि अर्डर मिलाउनै पर्छ। जब मिडियन हामी निकाल्छौँ, मध्यिका निकाल्छौँ, मध्यिका निकाल्दाखेरि दिएको तथ्याङ्कलाई, डेटाहरूलाई चाहिँ हामीले मतलब अर्डरली राख्नुपर्छ है त। अर्डरले एकदम क्रम मिलाएर राख्नुपर्छ। क्रम मिलाइसकेपछि यहाँ इभेन नम्बर भयो भने दुईटा पर्यो, यो दुईटाको मिन निकाल्ने भनेको यसको एभरेज भ्यालु निकाल्ने, एभरेज भनेको दुईटा जोड्ने र 2ले डिभाइड गर्ने। जस्तै त्यहाँ दिएको छ हेर त, देयर आर 2 मिडल भ्यालुज, सर्कल गरिरहेको छ नि, हेरिरहेको छ नि 21 र 25, अनि दुईटा एड गरौँ, 21 + 25 इज इक्वल टु वाट, 46 एन्ड डिभाइड बाई 2। गुड। 2ले डिभाइड गर्दा यसको कति आउने रहेछ त मिडियन, 23 आउँछ है त। 21 र 25 एड गरेर 2ले डिभाइड गर्दा त्यहाँ स्लाइडमा पनि देखिरहेको छौ तिमीले होइन? स्लाइडमा देखिरहेको छौ 21 + 25 इक्वल टु 46। त्यसलाई 2ले डिभाइड गर्दा त्यहाँ कति आइरहेछ त 23। दिस इज द मिडल भ्यालु अर मिडियन। यही हो मध्यिका भनेको होइन? यो भयो। अझै अगाडि हामी बढौँ। अब यो अलिकति तिमी कतिको सक्छौ भनेर मैले क्लास थोरै राखेको छ। वाट इज द मिडियन अफ दिज नम्बर्स? गेस गर त। 16, 10, 7 जम्मा 3टा नम्बर छ। यसको मध्यिका कति हो त? अर्डरली छ यो है? कुन अर्डरमा छ त यो? 16, 10, 7 डिसेन्डिङ अर्डरमा छ होइन? घट्दो क्रममा छ। के होला? 10। गुड। 10 इज द मिडियन। जुन बिचमा पर्यो त्यही मिडियन है? अब चाहिँ बुझ्यौ तिमीले होइन? राम्रो कन्सेप्ट बसाल्ने। 10 इज द मिडियन। यहाँ मैले फेरि तल्लो एसेन्डिङ अर्डरमा मिलाइदिएको छ। 7, 10, 16, 10 बिचमा पर्यो, सर्कल गरिरहेको हेरिरहेको छौ तिमीले होइन? 10लाई सर्कल गरिरहेको छ अनि 10 इज द मिडियन। फेरि अर्को पनि हेरौँ त भाइ बहिनीहरू। 5 वटा नम्बर्सहरू दिएको छ मैले। वाट इज द मिडियन अफ दिज नम्बर्स? 29, 8, 4, 11, 19। एरेन्ज है एसेन्डिङ अर्डरमा हेर त। पहिला कति छ त हेर? 4, 8, 11, 19, आफ्टर द्याट 29। एरेन्जिङ गर, एसेन्डिङ अर्डरमा चाहिँ एरेन्जिङ गर। गुड। सेन्टरमा के पो देखिरहेको छ नि? 11। 11 इज द मिडियन। द मिडल भ्यालु इज 11, सो 11 इज मिडियन। फेरि एउटा हेरौँ त। 21, 31, 7, 2, 12, 14, 19 मेबी देयर आर इभेन नम्बर्स। यहाँ जोडी सङ्ख्याहरू छ, 6 छ होइन नम्बर्स। पहिला अर्डर मिलाउँ है त हेर। एसेन्डिङ अर्डरमा पहिला 2 देखिरहेको छौ नि, 2 आफ्टर द्याट 7 अनि 12, 14, 19, 31 एसेन्डिङ अर्डरमा मिलिरहेछ। देयर आर 2 नम्बर्स इन द मिडल है? सेन्टरमा अघि जस्तो दुईटा नम्बरहरू छ। अब के गर्ने भन त? गुड। वी सुड हामीले अब यसमा के गर्ने त? पहिला मिन निकाल्ने। वी सुड क्यालकुलेट मिन of these two numbers, or we should calculate average of these two numbers, 12 and 14. Add 12 and 14, this may be what? 26, and divide by 2, the median is what? 13. Divide by 2, good, 13 is the median. What is the median of these numbers? भनेर मैले त्यहाँ लेखेको छु हैन? त्यहाँ पनि दुईटै परे, दुईटा याद गर्ने। 120 एरिया छ नि हैन? 120 लाई 2 ले डिभाइड गर्दा कति आयो त? 60 आयो। ल यही कुराहरू अस्ति पनि हामीले केही 20 कुराहरू छलफल गरेका थियौं र अब भाइ बहिनीहरूलाई आज मैले यसको फर्मुला एप्लाई गरेर अस्ति फर्मुला पनि लेखेको थिएँ। आज पनि त्यहाँ स्लाइडमा पनि हेर मैले वाइडोग्राम त्यहाँ माथि लेखेको छ एमडी। यो मध्यकालाई चाहिँ जेनेरली हामी एमडी ले संकेत गर्छौं है। मिडियन भनेको यसको
सर्ट फर्म होइन, एमडी इक्वल टु n+1/2 th टर्म भनेको यतिौँ पद भनेको सिधै मध्येका आउँदैन, यतिौँ पद आउँछ अनि हामीले त एरेन्ज गरेको तथ्याङ्कमा काउन्ट गरेर त्यो नम्बर लेख्नुपर्ने हुन्छ होइन। एमडी इक्वल टु n+1/2 th आइटम होइन, यतिौँ पद भने हो, त्यहाँ स्लाइडमा देखिरहेको छु। अब एउटा इक्जाम्पलको लागि भाइ बहिनीहरूलाई म फर्मुला लाएर पनि यहाँ गराएँ है। क्यालकुलेट मिडियन भनेर एउटा क्वेसन म यहाँ लेख्छु ल। 2 4 3 6 8 ल यति नै गरौँ है त अहिले ल। 2 4 3 6 8 एट फर्स्ट होइन, यसलाई यसो गरौँ प्रोसेसले तिमीले सोलुसन या त सधैँ प्रब्लम सल्भ गरेर लेख्ने गर्नु होइन। सोलुसन या एलएन भनेको सोलुसन समाधान यहाँ होइन। एरेन्जिङ द गिवन डेटा इन एसेन्डिङ अर्डर है। एरेन्जिङ द गिवन डेटा इन एसेन्डिङ अर्डर, दिएको तथ्याङ्क यो जुन छ 2 4 3 6 8 छ, यो मिलिराखेको छैन, अर्डरली छैन होइन। यसलाई चाहिँ के अरे एसेन्डिङ भनेको बढ्दो क्रममा सबभन्दा पहिला सानो अनि अलिक ठुलो अनि अलिक ठुलो गरेर लेख्दा भनेर मैले यहाँ उल्लेख गरेको छु। ल भन त सबभन्दा सानो कति छ 2 हो, त्यही लेख। अब भन योभन्दा ठुलो 3 हो, त्यो चाहिँ नभुल है फेरि होइन। अर्डर नै गल्ती गऱ्यो भने हामीले निकाल्ने मिडियन के हुन्छ त गल्ती भइहाल्छ, रङ हुन्छ। पहिला 2 3 अनि कति छ त 4 छ अनि 6 छ अनि 8 छ। गुड है, देखिरहेको छौ नि 2 3 4 6 8 हामीले यसलाई एरेन्ज गऱ्यौँ होइन। अब एरेन्ज गरिसकेपछि निकाल्नु पर्ने के छ त मिडियन होइन। मिडियन यसलाई हामी छोटकरीमा के भन्छौँ त एमडी भन्छौँ, अघि भनेको छौँ हामीले इक्वल टु हाट होइन। यसमा अब तिमीले यसैमा योभन्दा अगाडि होइन, योभन्दा अगाडि एन इक्वल टु जम्मा नम्बर्स कति भयो त यहाँ 5 भए। अब एमडी इक्वल टु मिडियन एमडी इक्वल टु वाट, अब वी नो द्याट लेखौँ न भनेर लेख्दा पनि भयो होइन। वी नो द्याट अथवा हामीलाई थाहा छ एकोर्डिङ टु फर्मुला भनेर लेख्दा पनि भयो होइन। एमडी इक्वल टु n+1/, यतिौँ पद भनेको होइन, यो फर्मुला हो। अब हेर्दै जाऊ त एनको भ्यालु पुट गर है। तिमी सजिलै अघि मैले भनेको छ प्रेडिक्ट गर मिडियन कति हो 4 हो, बिचमा पर्ने भ्यालु हुन्छ, मिडिल भ्यालु हो यो भने होइन। तर फर्मुला र अब एमडी इक्वल टु n+1/2 पद यतिौँ टर्म अथवा यतिौँ आइटम, त्यहाँ आइटम लेखेको छ सेम, यतिौँ टर्म अथवा यतिौँ आइटम भन्ने भयो होइन। द भ्यालु अफ n इक्वल टु वाट 5 + 1/, टर्म, यसको ठाउँमा आइटम लेख्दा पनि हुन्छ है, टर्म्स अथवा आइटम। अब एड गर 5 मा 1 एड गर्दा कति भयो त 6, 6 लाई 2 ले डिभाइड गर्दा कति हुन्छ 3 हो। 3 पद हुँदो रहेछ, थर्ड टर्म हुँदो रहेछ है। थर्ड टर्म तिमी यतिमा सकिएन, यतिमा क्लोज भयो, हाम्रो मतलब सकिया छैन प्रब्लम सल्भिङ। यहाँ गर्न के अब 1 2 3 4 भने अझै उता जाने भयो होइन। जति पुग्छ त्यो सङ्ख्या चाहिँ हाम्रो मिडियन भ्यालु हुन्छ क्या, प्राप्ताङ्कमा अथवा अप्टेन मार्क्समा हुन्छ यो है। त्यही आन्सर कति लेखिदिइहाल्छु, ए सक्यो प्रब्लम, फर्मुलालाई आन्सर निकाल्नु। त्यो होइन, यो थर्ड टर्म होइन, अब यहाँ गन्ने, यो काउन्ट गर्ने 1 2 3 देयरफोर मिडियन इक्वल टु कति त 4 विच इज द रिक्वायर्ड आन्सर। एनी कन्फ्युज? बुझिरहेको छु नि होइन। हो यस्तो प्रब्लमहरू अरू पनि सल्भ गर्ने होइन। अनि मैले यसको लागि एउटा क्वेसन नम्बर 1 भनेर त्यहाँ पनि एउटा लेखिदिएको छ। फाइन्ड द, तिम्रो बुकको यो 1 नम्बर के हो है, यो पनि हेर। फाइन्ड द मिडियन अफ द गिभन डेटा भनेर त्यहाँ हेर त डेटा 12 10 13 9 12 14 16 8। त्यो गिभन डेटा अथवा त्यो दिएको तथ्याङ्क एरेन्जिङ गरेको छैन, जथाभावी दिएको छ, सानो ठुलो मिलाएको छैन। पहिला हामीले पहिलो काम के गर्नुपर्छ त दिएको डेटाहरूलाई तथ्याङ्कहरूलाई चाहिँ हामीले एरेन्ज गर्नुपर्छ। त्यहाँ प्रोसेसले मैले गरिदिएको छ, त्यो पनि हेर। सोलुसन हेर होइन। एरेन्जिङ द गिभन डेटा इन एसेन्डिङ अर्डर होइन, एसेन्डिङ अर्डरमा मिलाइदिएको छ। सबभन्दा पहिला 8, त्यहाँ तिमी स्लाइडमा देखिरहेको छौ हेर त 8 9 10
12 12 दुईटा छ, फेरि एउटा मात्रै लेख्यो भने त तिम्रो प्रब्लम सल्भ हुँदैन नि। त्यहाँ दुईटा जति छ त्यो सँगै छोड्नु हुँदैन, नम्बर फेरि बिग्रिन्छ त्यहाँ होइन। 12 अर्को पनि 12 सँगै लेखिदेऊ। अनि 13 देखिरहेको छु, 13 14 16 दे आर गिभन, but arranging the given data in ascending order. And now formula apply gara, we know that अथवा according to formula MD median equal to n plus 1 by 2 TS item भनेको यतिौं पद हैन, n plus 1 by 2 पद, अनि भ्यालु पुट गरेर n equal to what काउन्ट गर 1 2 3 4 5 6 7 8 हेरिरहेको छ त। त्यो जम्मा नम्बरहरु कति छ त 8 छ। 8 plus 1 by 2 त्यतिौं पद भयो। 8 मा 1 एड गर हैन, 8 मा 1 गर्दा 9, 9 by 2 पद, 9 मा 9 लाई 2 ले डिवाइड गर्दा कति आउँछ त 4.5 आइटम। 4.5 आइटम। अब 4.5 आइटम कुन हो त? अब त्यही कुरा बुझ्नको लागि मैले त्यो सल्भ गर्दै छ। फोर्थ आइटम र फिफ्थ आइटम को एभरेज भ्यालु अथवा मिन निकाल्नु पर्यो। अघि भन्यौं नि हामीले, इफ देयर आर गिवन इभन नम्बर्स वी शुड एड दिस टू नम्बर्स एन्ड डिवाइड बाई 2। यहाँ फोर्थ आइटम र फिफ्थ आइटम दुईटा एड गर्दा फोर्थ आइटम पनि 12 छ, संयोगवश यहाँ त्यस्तो आइदिया छ। फिफ्थ आइटम पनि 12 छ, त्यहाँ 13 14 अरू पनि हुन सक्थ्यो हैन। 12 12 जोड्दा कति भयो 24। 24 लाई 2 ले डिवाइड गर्दा 12 इज द मिडियन अथवा बीचको मान। त्यसको कति हो त मध्यका कति हो त 12 हो। यस्तै भाइ बहिनीहरुलाई अर्को मैले एउटा के रे इन्डिभिजुअल नि हो तर ग्रुप डेटा दिएको छ, त्यसको पनि एउटा त्यो सल्भ गर्दै छ। त्यहाँ हेर यक्स एफ, यक्स भनेको अब्टेन मार्क्स हो। त्यहाँ स्लाइडमा देखिरहेको थियो नि, यक्स भनेको के हो त अब्टेन मार्क्स हो। एफ भनेको फ्रिक्वेन्सी अथवा संख्या, विद्यार्थी संख्या बारम्बारता हो। यक्स इक्वल टु हेर त 18, 18 मार्क्स ल्याउने 7 जना भने है। त्यो हेरिरहेको छौ नि, 18 मार्क्स ल्याउने 7 जना, 20 मार्क्स ल्याउने 9 जना, 22 मार्क्स ल्याउने 8 जना, 25 ल्याउने 11, 29 5, 36 32 7। त्यो क्वेसन हो। अब यो ग्रुप डेटाको हामीले योभन्दा अगाडि गरेको छैन हैन। ग्रुप डेटाको पहिला त्यो जुन डेटाहरू चाहिँ 1300 दिएको छ नि, मध्य निकाले जस्तो त्यसलाई हामीले ठाडोमा हैन राख्ने, भर्टिकली राख्ने। त्यहाँ हेर ल, यक्स सधैँ छ जुन अघि हामीले त्यहाँ दिएकै डेटाहरू छ 18 20 22 25 29 30 32 हैन। अनि एफ जे दिएको छ त्यही राखेको जस्तो। एउटा यहाँ फरक के छ त सीएफ छ, जुन तिमीले क्लास 7 मा पनि पढिसकेका छौ भाइ बहिनीहरू। सीएफ निकाल्ने क्युमुलेटिभ फ्रिक्वेन्सी, सञ्चित बारम्बारता, फ्रिक्वेन्सीलाई क्रमशः एड गर्दै क्युमुलेटिभ बनाउने क्या। जस्तै हेर त्यहाँ 7 को 7 लेखिरहेको छ, हेर अब त 7 तल त्यही राख। 7 + 9 तल्लो फ्रिक्वेन्सी फेरि एड गर, 7 + 9 = 16। त्यो 16 लाई नछोड फेरि तल लेख, अनि ओल्लो त्यसैको फ्रिक्वेन्सी कति छ 22 को 8 गर्दै क्युमुलेटिभ पार्दै लग, लास्टमा 46 + 7 = 53 भयो। भनेको त्यहाँ जम्मा संख्या n = कति छ त 53 छ। जम्मा ओरको जोड यदि 53 आएन तिम्रो त्यहाँ मिस्टेक गरिरहेको छौ, क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नलाई मिस्टेक गरिरहेको छौ हैन। त्यो 53 आयो। अनि यसपछि हेर है त, अब नाउ वी नो द्याट हैन, हामीलाई थाहा छ अथवा त्यसको ठाउँमा एकोर्डिङ टु फर्मुला लेख्दा पनि भयो। हेर त्यहाँ एमडी भनेको मिडियन लेख्दा त फुल पुरा लेख्दा पनि हुन्छ, मध्यका अथवा मिडियन। एमडी = n + 1 by 2 टीएस आइटम भनेको यतिौं पद भनेको हैन, n + 1 by 2 पद भन्या हो। अब n को भ्यालु कति छ हेर त्यहाँ अघि भनेको थियो नि। गुड, 53 + 1 by 2 टीएस आइटम यतिौं पद हैन। अनि 51 मा 1 एड गर्दा कति भयो त 54 भयो। 54 by 2 आइटम, अनि 54 लाई 2 ले डिवाइड गर्दा कति भयो त 27th आइटम भयो। 27th आइटम हेर है। अब 27th आइटम चाहिँ क्युमुलेटिभ फ्रिक्वेन्सीमा सर्च गर। अब अघि यहाँ गन्थ्यौ नि 1 2 3 गर्दा यो मिडियन हुन्छ भन्थ्यौ नि। अब 24 अघि जुन हाम्रो आयो त्यो डिवाइड गर्दा कति आएको छ त्यहाँ हेर त 27 छ। 27 चाहिँ अब यसलाई हामीले कहाँ हेर्नु पर्यो त क्युमुलेटिभ फ्रिक्वेन्सीमा 7 नो लास्टको हेर है 16। दिस इज नट अल्सो त्यो क्लासमा पर्दैन त्यो पनि। 24 27 छ नि त्यहाँ पनि परेन। 27 चाहिँ 35 अथवा 25 वटा अप्टेन मार्क्स छ नि हो त्यो रेन्जमा पर्छ। भने मध्यका मिडियन बराबर अब जुन माथिल्लो श्रेणी छ हैन 27 24 भन्दा माथि अथवा 24 भन्दा माथि 35 छ
त्यसको अगाडिको अब्टेन मार्क्स हेर त 25 छ। दिस इज द रिक्वायर्ड मिडियन अथवा मिडियन इक्वल टु 25। मैले त्यो पछाडि लेखेको छ हेर त, देयरफोर मिडियन अथवा एमडी इक्वल टु 25 आन्सर। यसमा चाहिँ जुन त्यो आइटम निकाल्छौँ होइन, त्यो पद निकाल्छौँ, त्यो पदलाई हामीहरूले केमा हेर्नु पऱ्यो त, यता चाहिँ नि क्युमुलेटिभ फ्रिक्वेन्सीमा हेर्नु पऱ्यो अथवा सञ्चित बारम्बारतामा हेर्नु पऱ्यो होइन। अनि त्यसरी यसलाई क्लोज गर्छौँ। र आज यही मिडियनका 2-3 इक्जाम्पलहरूका बारेमा छलफल गऱ्यौँ। अब भोलि फेरि अर्को दिन हामी मोड यसका अरू इक्जाम्पलको बारेमा छलफल गर्छौँ। र यिनी सम्बन्धी भाइ बहिनीहरूलाई मैले 2टा होमवर्कको रूपमा ल्याइदिएको छ होइन, ती गर्ने ए र बीमा छ त्यहाँ होइन। फाइन्ड द मिडियन अफ द गिभन डेटा भनेर 5 एमा 5, 10, 15, 20, 25, 30 र अर्को बीमा छ होइन। त्यहाँ हेर्दा बीमा एक्स र एफ 3, 4, 5, 6, 7, 8, 9, 10 एक्समा, अनि एफमा 5, 3, 2, 4, 2, 3, 6, 1 भनेर तुसार होइन। अनि प्र्याक्टिस गर। अनि बाँकी कुराहरू अर्को दिन छलफल गरौँला। ओके, आजलाई यति।